साथीहरु तपाईले आफ्नो WhatsApp मा क्लिक गर्नुहोस्। क्लिक गरेपछि तपाईले माथिपट्टि 3 डटमा ट्याप गर्नुपर्ने हुन्छ। 3 डटमा ट्याप गरेपछि सेटिङ आइकनमा ट्याप गर्नुहोस्। ट्याप गरेपछि तपाईले यस्तो किसिमको आफ्नो प्रोफाइल आइकन देख्न सक्नुहुन्छ। तपाईले डाइरेक्ट भिजिट पनि गर्न सक्नुहुन्छ अथवा माथिपट्टि पेन्सिल आइकनमा तपाईले क्लिक गर्नुपर्ने हुन्छ। पेन्सिल आइकनमा क्लिक गरिसकेपछि तपाईले आफ्नो यस्तो किसिमको इन्टरफेस देख्न सक्नुहुन्छ। नेम अबाउट युजर नेम भन्छ। युजर नेममा हामीले ट्याप गरेर सजिलैसँग आफ्नो युजर नेम क्रिएट गर्न सक्छौं। युजर नेम आर कमिङ सुन रिजर्भ योर टुडे भनेछ। हामीले चाहिँ आफ्नो सामाजिक सञ्जालमा भएको नाम अनुसार आफूले चाहेको ब्रान्ड अनुसार चाहिँ तपाईले आफ्नो नाम क्रिएट गर्न सक्नुहुन्छ। यदि तपाईले भोलिको दिनमा ढिला गर्नुभयो भने तपाईको नाम अरु कसैले युज गर्न सक्छ। त्यसैले युज अरूले नगरोस् भन्नका लागि तपाईले आज नै आफ्नो युजर नेम क्रिएट गर्न सक्नुहुन्छ, रिजर्भ गर्न सक्नुहुन्छ। यति भएपछि तपाईले आफ्नो तल क्रिएट युजर नेममा ट्याप गर्नुहोस्। ट्याप गरेपछि तपाईले आफ्नो चाहे अनुसार आफ्नो युजर नेम क्रिएट गर्न सक्नुहुन्छ। मैले पनि आफ्नो मेरो युट्युब च्यानल अनुसार मैले नाम राखेको छु बीएस गोर्खाली भनेर युजर नेम क्रिएट गरिरहेको छु। दिस युजर नेम इज अभाइलेबल भनेको छ। यो चाहिँ अभाइलेबल छ भनेको छ। मैले त्यसैले यसलाई सेभ गरे। सेभ गरिसकेपछि मेरो चाहिँ युजर नेम क्रिएट भइसकेको छ। यति गरेपछि तपाईहरुले पनि मैले देखाए अनुसार आफ्नो सामाजिक सञ्जालको नाम अनुसार आफ्नो ब्रान्ड अनुसार आफ्नो युजर क्रिएट गर्न सक्नुहुन्छ, युजर नेम क्रिएट गर्न सक्नुहुन्छ। तपाईलाई मैले मेरो फाइनल लुक्स देखाउँदै छु। यसरी आफ्नो रिजर्भ युजर नेम गर्न सक्नुहुन्छ।